प्रकाश सुवेदी जीले अब अनुहार न धनुहार का लामो लामो दाँत भएका दारे यस्तो भनेर यस्ता नायिकालाई महानायिका बनाउने मैले ठेक्का लिएको छ। फालिकन फालिँदैन कहिले फालिन्छ जो फलानाले भने जस्तो स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि फालिकन फालिँदैन कहिले फालिन्छ जो फलानाले भने जस्तो स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि पूजा शर्मा भन्ने नायिका छ। पहिला पनि इन्टरभ्यू गर्दाखेरि पूजा शर्मा कन्ट्रोभर्सीमा फसिन्। नेपालमा कतिवटा अञ्चल छ, जिल्ला छ, कतिवटा प्रदेश छ भन्ने विषयमा पनि उनको जेनरल नलेज कमजोर भयो भनेर त्यसरी त्यही रजतपट भन्ने कार्यक्रम चलाउँथे। त्यतिखेर यो प्राइम टिभीमा थियो, अहिले एपी 1 मा उनले चलाउँछन्। प्रकाश सुवेदीजी माथि नै मुद्दा दायर गरिएको छ। प्रकाश सुवेदीजी पनि नाम होस् वा जे होस् तर गुमनाम हुनुहुँदैन भन्ने मान्यता कुनै समय कांतिपुर टिभीमा चलाउनुहुन्थ्यो। पहिला पत्रिकामा काम गर्नुहुन्थ्यो। राजेन्द्र खड्गले बडो चातुर्यतापूर्ण ढङ्गले उत्तर दिनुभयो। एकदम एक्स्ट्रा अर्डिनरी क्षमताको मान्छेलाई पागल भनिन्छ, तपाईँ त्यही हो भनेर प्रकाश सुवेदीजीको तारिफै गर्नुभयो। चोरको खुट्टा काट भन्दा चोरले खुट्टा झिकेको थियो भन्ने एउटा उखान हामीलाई थाहा छ। म तपाईँलाई भन्छु त्यसपछि अब त्यो प्रकाश सुवेदीजीले नाम तोकेको छैन। प्रकाश सुवेदीजीले त्यो मलाई नै भनेको हो भनेर पूजा शर्माले मुद्दा दायर गरेको भन्ने कुरा रजतपट भन्ने कार्यक्रममा बोलाउँदा उनले इन्कार गरेको भन्ने एउटा बहाना। भुवन र साम्राज्ञीको विषयमा पनि आयो। भुवन दाईको विषयमा भुवनजीसँग त मैले एक दुईचोटि भेटेको छु। उहाँले पुण्य गौतमजी तपाईँ युट्युबमा एकदम जमाएर बस्नु भएको छ, आउनुपर्छ, मेरो छोराको फिल्म चलिसकेपछि म पनि छु त्यसमा भन्नुभएको थियो। किशोर कुमारले आफू मरेको सूचना दिएर दुईचोटि हो कि कतिचोटि उनले आफ्नो नक्कली लासै देखाएर मलामी बोलाएछन् क्या। हामीले अस्ति राजेश हमाल महानायक राजेश हमालजीलाई यहीँ पिके सर हुनुहुन्छ, हामी गएर भेट्दाखेरि एकदम शान्त। अब फिल्ममा भयो झाङ झुङ झ्याङ झिङ, अब मलाई नै भिडियोमा यो भिडियो आइसकेपछि कस्तो तपाईँले म्युजिक स्युजिकसहित हाइलाइट तानिसकेपछि के हो भन्ने देखिन्छ नि। तर अब वास्तविक रूपमा त मान्छे एकदम शान्त शालीन हुनुपर्छ। प्रकाश सुवेदीलाई चाहिँ सिद्धाइदिन्छु भन्ने कुरा पनि आयो कि त्यो सिद्धाउँछु। मुखले त कतिलाई सिद्धाउने कतिलाई समाप्त पार्ने कुरा गर्न सकिन्छ। वास्तविकतामा सिद्धाउने भने के? अब करियर सिद्धाउने भने आयो कि भौतिक रूपमा सिद्धाउने भने आयो, त्यो अमूर्त छ। मुकुन्द घिमिरेले हैन बिहाको चर्चा, त्यसमा तपाई पनि त्यहाँ साक्षी भएको स्थिति देखियो। यो खास के हो मुकुन्द यो आजको यो भिडियोको? यस्तो संयोगले त्यो शर्मिला बहिनीसँग हाम्रो पहिला एकचोटि भेट भएको थियो। दिल निशानी मगरजी, म, लेनिनजी, हामी तीनजनाको इन्टरभ्यू थियो। लेनिन भने रुसी क्रान्तिका नायक लेनिन भन्नु होला, त्यो होइन, लेनिन बिष्टको कुरा गर्दैछु। डुप्लिकेट लेनिन? डुप्लिकेट होइन, ओरिजिनलै हो, नाम चाहिँ लेनिन भएको। संयोगले उहाँ माओवादी जनयुद्धमा पनि संलग्न हुनुहुन्थ्यो। हाम्रो इन्टरभ्यू हुँदा त्यो शर्मिला बहिनीलाई त्यहाँ भेटेको। अब हामीसँग दाजु भन्दै पछ्याउँदै चियाखाना आउँथिन्। अलिकति कलाकारिताको पनि रहर भएको, टिकटक बनाउने, अनि त्यसपछि अब एउटा आदिवासी जनजातिको छोरी, खुल्ला दिलको मान्छे। अब मैले त्यहाँ भनेको छु हिजो, म त अब हामी एक ठाउँ गएको थियौँ, संयोगले त्यहाँ अलि ढिला आइपुग्यौँ। मुकुन्दजीको के कुराकानी चल्दै रहेछ, चियासिया, मतलब दाजु बहिनीको कुरा, चियासिया खाइयो, रमाइलो गरियो। अहिले भिडियोमा त बिहाको भनेर चाहिँ भाइरल बनाइरहेको हो। होला हो, सानो तिललाई पनि पहाड बनाइदिने क्षमता हुन्छ नि त सोसियल मिडिया कर्मीसँग। टिकटक सिकटक खिचियो, म पनि त्यहाँ छु। हामी एउटा उनको भाइ टिका लगाउन योग्य दाजु हौँ, त्यस्तो केही पनि होइन। अब मुकुन्दजी हाँस्दिनुहुन्छ, फिर्सा हाँस्नुहुन्छ, आफ्नो शैली छ उहाँको, र त्यहाँ टिकटक खिच्दै काम भएको हो। यताउता बिहाको चर्चा भनेको यो बिहा भने त अब त्यस्तो होइन, किनभने त्यो बहिनीले पनि त्यो कुरालाई स्वीकार्नु भएको छैन। मुकुन्दजीको पनि रिक्वायरमेन्टभित्र अथवा उहाँको बिहाको क्राइटेरियाभित्र त्यो पर्दैन भन्ने लाग्छ। उनीहरूको पनि मेरो जस्तै दाजु बहिनीको भाइ टिकावाला सम्बन्ध हो। भाग्य न्यौपानेजी कस्तो हुनुहुन्छ? अब प्रश्न सोधेको छ, यस्तो सोधेको भए म त्यसको दुईटुक जवाब दिन्थेँ। असल कि खराब भनेको भए एउटा जवाब दिन्थेँ होला। असलै भनिदिन सक्थेँ, के भनिदिन सक्थेँ होइन, अथवा नभन्न सक्थेँ। अब कस्तो हुनुहुन्छ भन्ने बित्तिकै मैले त यसो हेरेँ, टिभीको पर्दामा देखिया हो, कालै कालै हुनुहुन्थ्यो, त्यसकारण कालो हुनुहुन्छ भन्ने होइन, जस्तालाई तस्तै ढेँडालाई निस्तै। सिरियसली लिनेहरू थाङ्नामा सुत्छन्, बेवकुफ बन्छन्, निन्द्रा बिगार्छन्, खाना छोड्छन्, दौडधुप गर्छन्, त्यति हो। कलाकारहरूको आफ्नो एउटा यो गजबको शैली हो भनेर यसरी हेर्नुपर्छ। गोयबल शैलीको हल्लाको पछाडि लाग्नु हुँदैन। नमस्कार आदरणीय दर्शकबिन, आज फेरि हामीसँग हुनुहुन्छ पीएचडी स्कलर पुण्य गौतम जी। पुण्य गौतम जी, यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। नमस्कार एसबी जी। पुण्य जी, अहिले यो प्रकाश सुवेदी र पूजा शर्माको अहिले यो फन्डा अलिकति एउटा कन्ट्रोभर्सी हैन, चर्चा गर्मागर्मी यो आइरहेको छ नि, यो के हो खासमा? यस विषयमा के छ तपाईँको जानकार? यो त हुन त यो कलिउडको एउटा फिल्म लाइनतिरको हो, किनभने तपाईँ चाहिँ एउटा विश्लेषक पनि भएको हुनाले चाहिँ नेपालको विभिन्न सम्पूर्ण चाहिँ घटनाक्रमहरूदेखि लिएर नेपालको चाहिँ एउटा भनौँ न सबै कुरामा तपाईँले चाहिँ नजिकबाट चाहिँ हेर्ने भएको हुनाले चाहिँ यस विषयमा, यो चलचित्रको फन्डामा चाहिँ यो के हो, यो कस्तो कन्ट्रोभर्सी हो, यस विषयमा चाहिँ तपाईँलाई के जानकार छ? यसको बारेमा स्पर्श पारिदिनुहोस्। यो सिने नगरी, माया नगरीको एउटा विशेष इभेन्टको विषयमा, पब्लिसिटी स्टन्टको विषयमा, तपाईँले एउटा स्क्यान्डलको विषयमा तपाईँले मेरो राय लिन खोज्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। यो फिल्डको दिग्गज मान्छे म होइन र यो फिल्डसँग सम्बन्धित पनि छैन, र पनि यो फिल्डबाट बाहिर जान भाग्न सकिँदैन, किनभने समाजको एउटा अभिन्न हिस्सा हो सिने नगरी भनेको पनि। तपाईँले भने जस्तै हलिउडमा आफ्नो खालको एउटा, जस्तो टम क्रुज, एन्जोलिना जोली, ब्राड पिट आदि इत्यादिको नाउँमा त्यहाँ विशिष्ट किसिमको फन्डा होला। लियोनार्डो डि क्याप्रो, जस तपाईलाई थाहा छ, उनको द टाइटेनिकको विषयमा पनि ठुलो हङ्गामा होला। अब त्यहाँ सेलेना गामेजमा जस्टिन बिबरको लभ एन्ड त्यो ट्रेजिडीको विषय पनि एउटा गरम मसला बन्ला। बलिउडले सलमान, शाहरुख, अमिताभ बच्चन आदि इत्यादिलाई फलो गर्ला। हामी कहाँ पनि कहिले महानायकको विषयमा, राजेश हमालज्यूको विषयमा चर्चा परिचर्चा हुन्छ, कहिले तपाईँले भने जस्तै अहिले सिने पत्रकार, अलि दिग्गज पुरानो पुस्ताको सिने पत्रकार प्रकाश सुवेदीज्यूलाई टार्गेट गरेर एउटा मुद्दा दायर गरिएछ मानहानिको। र मैले यो भर्खर सुने, प्रकाशजीले उमेर पनि खाएको, परिपक्व, ज्यान पनि खम्बाली जस्तो देखिने, जुङ्गा पनि लायकका छन्। उहाँले चाहिँ, मैले सुनेको यो पूजा शर्मा भन्ने नायिका छ, पहिला पनि इन्टरभ्यू गर्दाखेरि पूजा शर्मा कन्ट्रोभर्सीमा फँसिन्। नेपालमा कतिवटा अञ्चल छ, जिल्ला छ, कतिवटा प्रदेश छ भन्ने विषयमा पनि उनको जेनरल नलेज कमजोर भयो भनेर त्यसरी त्यही रजतपट भन्ने कार्यक्रम चलाउँथे। त्यतिखेर यो प्राइम टिभीमा थियो, अहिले एपी 1 मा उनले चलाउँछन्। र बेला बेलामा जस्तो कि अब यो दीपाश्री निरौलाको इन्टरभ्यू पनि त्यही रजतपटमा आएको कुरा तपाईँलाई थाहा छ। राजेश हमाल वाला फन्डा पनि तपाईँलाई थाहा छ। अस्ति भर्खर महानायक राजेश हमालज्यूको घरमा गएर हामी आयौँ, कुराकानी पनि गऱ्यौँ, तर त्यो विषयमा चाहिँ हामीले खास कुराकानी गरेनौँ। उहाँको भाइको पुण्यतिथि थियो, त्यहाँ पुगेर राकेश हमालज्यूको पुण्यतिथिमा 12औं दिनमा हामी त्यहाँ पुगेर आयौँ। र यो अहिले जो प्रकाश सुवेदीजी माथि नै मुद्दा दायर गरिएको छ, प्रकाश सुवेदीजी पनि नाम होस् वा जे होस् तर गुमनाम हुनु हुँदैन भन्ने मान्यता। कुनै समय कांतिपुर टिभीमा चलाउनुहुन्थ्यो, पहिला पत्रिकामा काम गर्नुहुन्थ्यो, र उहाँलाई पागल भनेर राजेन्द्र खड्गीले अपमान गरिसकेपछि फेरि उहाँले राजेन्द्र खड्गीलाई नै ल्याएर, राजेन्द्र खड्गी पनि बलियो बाङ्गो, रातो पिरो, दरो खरो, 60 वर्षको पुग्न लागिसक्नुभयो। हामीलाई पनि मायाले हेर पार्वती टाइपको गीतमा पनि डान्स गरेको, खलनायक चरित्रमा पनि जमेको, द्वन्द निर्देशक त्यहाँ खड्जङ्गी पर्ला जस्तो भइरहेको थियो, तर पनि राजेन्द्र खड्गीले बडो चातुर्यतापूर्ण ढङ्गले उत्तर दिनुभयो। एकदम एक्स्ट्रा अर्डिनरी क्षमताको मान्छेलाई पागल भनिन्छ, तपाईँ त्यही हो भनेर प्रकाश सुवेदीजीको तारिफै गर्नुभयो। र प्रकाश सुवेदीजीले पूजा शर्मा, तिनै पूजा शर्मालाई दोस्रोचोटि आफ्नो रजतपट भन्ने कार्यक्रममा बोलाउँदा उनले इन्कार गरिसके गरेको भन्ने एउटा बहाना छ, सुनेको है, रेको कुरा हो यो, ठ्याक्कै उहाँको मुख र मेरो कान भएको छैन। यहाँ हल्ला बढी चल्छ, हल्लै हल्लाको देश भन्ने भूपी शेरचनको कविता तपाईँले पढ्नु भएको छ, कवितांश। अहिले मुद्दा र म एकदम टु दी पोइन्ट मुद्दामा जाँदैछु। त्यसपछि प्रकाश सुवेदीजीले अब अनुहार न दनुहारका, लामो लामो दाँत भएका दारे यस्तो भनेर यस्ता नायिकालाई महानायिका बनाउने मैले ठेक्का लिएको छ र भनिसकेपछि त्यो पक्कै पनि मलाई भनेको हो भनेर फेरि नाम तोकेको छैन। चोरले खुट्टा काट भन्दा चोरको खुट्टा काट भन्दा चोरले खुट्टा झिकेको थियो भन्ने एउटा उखान थाहा छ, म तपाईँलाई भन्छु। त्यसपछि अब त्यो प्रकाश सुवेदीजीले नाम तोकेको छैन, प्रकाश सुवेदीजीले त्यो मलाई नै भनेको हो भनेर पूजा शर्माले मुद्दा दायर गरेको भन्ने कुरा। पुण्य सर, जस्तै प्रकाश सुवेदीले पछिल्लो चरणमा लिएका इन्टरभ्यूहरू अत्यन्तै कन्ट्रोभर्सी रूपमा आइरहेको छ, र अहिले लिगल्ली रूपमा चाहिँ हेर्ने भने मुद्दा मामिलाको कुरा हेर्ने भने नेपालको संविधानको कुरा हेर्ने भने इन्टरनेसनल लेभलको चाहिँ जुन चाहिँ ल एन्ड अर्डरको कुरा हेर्ने हो भने कसो छ भन्दाखेरि जस्तो पूजा शर्माले चाहिँ उसले नाम तोकेको छैन भने नि त्यो त एउटा चाहिँ पूजा शर्माले त्यसको विरुद्धमा मुद्दा हाल्छ त्यो त बालकपन भयो। किन भन्दाखेरि उसैले नाम तोकेको छैन त्यहाँ कुनै जस्तै मुद्दाको अर्थ भोलि अदालतमा जाने हो अदालत के हुन्छ प्रुफ खोज हैन भिडियो फुटेजहरु खोज्छ अथवा उसले लेखेको स्क्रिनशटहरु खोज्छ भनेपछि उदाहरण त्यस्तै एउटा यो पूजा शर्माको यो बच्चापन भएन भने अलिकति के हो भने तपाईले भने जस्तो कुरा पनि सत्यता होला विदाउट एनी एभिडेन्स अदालतले फैसला दिदैन भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। र पूजा शर्मा बहिनी म तपाईलाई भन्न चाहन्छु तपाईमा प्रतिभा छ क्षमता छ अगाडि बढ्नुस् तपाईको भविष्य उज्जवल होस्। प्रकाश सुवेदीजी त मित्र सर्कलकै मान्छे हुनुहुन्छ उहाँको हित होस् भलो होस् म यही चाहन्छु। तर यो पूजा शर्माको चतुराई होइन फेरि यो नाम होस् या बदनाम गुमनाम नहोस् पब्लिसिटी स्टन्टमा आउनु पर्यो। अहिले सिनेमा क्षेत्र यो कन्ट्रोभर्सी ल्याएको पूजा शर्मा लकडाउनको कारण धेरै क्राइसिसमा पर्यो कलाकारहरू चर्चामा आउन चाहन्छन् त्यसकारण चर्चा बटुल्ने एउटा मेलो पेसो पनि हुन्छ। जस्तै भुवन केसीको जुन काण्ड पनि बाहिर ल्यायो हैन त्यो पनि एउटा चाहिँ कन्ट्रोभर्सी अहिले यो फिल्मी लाइनकाहरूले चाहिँ यो के यो फुर्सदको सदुपयोग गरे हो के हैन फिल्मी लाइनमा यस्ता कुराहरू चल्दै गर्छन् चिया कपका तुफान चल्छन्। भुवन र साम्राज्ञीको विषयमा पनि आयो भुवन दाईको विषयमा भुवनजीसँग त मैले एक दुईचोटि भेटेको छु उहाँले पुण्य गौतमजी तपाईँ युट्युबमा एकदम जमाएर बस्नुभएको छ आउनुपर्छ मेरो छोराको फिल्म चलिसकेपछि म पनि छु त्यसमा भन्नुभएको थियो संयोगले लकडाउन भयो के भयो फिल्म पनि हेर्न पाइएन। र म तपाईँलाई के भन्न चाहन्छु भने ड्यु रेस्पेक्ट तपाईँले कसैलाई पनि यु आर भेरी सिनियर टु मी यदि तपाईँ मभन्दा सिनियर हो भने मैले तपाईँलाई सम्मान दिनुपर्छ जुनियरलाई माया दिनुपर्छ। र यो कला फिल्ड भनेको भावनाले चल्छ हृदयले चल्छ मस्तिष्कको काम कम हुन्छ। हामी राजनीतिक कर्मीहरू विश्लेषकहरू साइन्टिफिक हुन्छौँ हामी भावनाको पोखरीमा पौडिने तरङ्गित हुने सानोतिनो कुरामा झस्किने प्रतिक्रिया तत्काल व्यक्त गर्ने काम गर्दैनौँ। तर कलाकारहरूको के हुन्छ भने सानोतिनो कुरामा पनि प्रतिक्रिया व्यक्त गर्ने छिटो छिटो रियाक्ट गर्ने परिणाम खोज्ने त्यस्तो खालको स्वभाव हुन्छ। त्यस कारणले गर्दाखेरि ठिकै छ अब पूजा बहिनीलाई पनि रहर लाग्यो होला हिरोनी हुनुहुन्छ नायिका हुनुहुन्छ उहाँको सफलताको कामना गर्छु। तर कुरा यति हो कि यो सिने नगरीमा चाहिँ अनेक खालका कहिले रङ्गीन रातका हल्लाहरू चल्छन् कहिले कसको झगडा कसको लफडा भन्ने कुरा आइरहेको हुन्छ। त्यसकारण यो कुरा हेर्नुहोस् कलाकारहरूको महिमा अपरम्पार 10,000 जिब्रा भएका शेषनाग पनि यदि यहाँ टप्किए भने ती कलाकारको बयान गर्न असम्भव हुन्छ जस्तो लाग्छ। प्रकाश सुवेदी भनेको यो स्क्यान्डलको कन्ट्रोभर्सीको पोका हो क्या हो जो ल्याइदियो त्यो कन्ट्रोभर्सी भयो होइन उहाँलाई पनि अब सिने नगरीमा कन्ट्रोभर्सी आओस् भन्ने होला कहिले राजेश हमाल आउँछ कहिले दीपाश्रीको त बवालै भयो हैन। अब मैले तपाईलाई राजेन्द्र खड्गीकै उदाहरण दिएँ। अब यो इन्डियामा पनि हेर्नु न जस्तो कन्ट्रोभर्सी किङ भनेर एक समय गायक किशोर कुमारलाई मानिन्थ्यो। किशोर कुमारले आफू मरेको सूचना दिएर 2 चोटि हो कि कतिचोटि उनले आफ्नो नक्कली लासै देखाएर मलामी बोलाएछन् क्या। त्यसकारण त्यस्ता चलिरहेको छ यो फन्डाहरू हो यो खालको पब्लिसिटी स्टन्टमा खेल्न माहिर हुन्छन् कलाकारहरू उनीहरूलाई यो बापत हामीले रमाइलो लिनुपर्छ। इन्टरटेनमेन्टको फिल्ड हो रिक्रिएसन हुन्छ इन्टरटेनमेन्ट हुन्छ मान्छेहरू त्यसबाट इन्जोय गर्छन् यसलाई खास हामीले गम्भीरतापूर्वक लिनु हुँदैन। तपाईँलाई थाहा छ नि अमरीश पुरी पर्दामा महिषासुर एकदम राक्षस जस्तो क्रूर देखिन्छ डेनी डेनी जम्पा पनि त्यस्तै देखिन्छन् अमरीश पुरी त बितेर गए। तर अहिले अब हेर्नु त डेनी जम्पालाई तपाईँले भेट्नुहुने शान्त तलाउ जस्तो देखिनुहुन्छ धैर्यशाली। अनि त्यसकारण हामीले अस्ति राजेश हमाल महानायक राजेश हमालज्यूलाई यहीँ पिके सर हुनुहुन्छ हामी गएर भेट्दाखेरि एकदम शान्त अब फिल्ममा भयो झाङ झुङ झ्याङ झिङ अब मलाई नै भिडियोमा यो भिडियो आइसकेपछि कस्तो तपाईँले म्युजिक स्युजिकसहित हाइलाइट तानिसकेपछि के हो भन्ने देखिन्छ नि। तर अब वास्तविक रूपमा त मान्छे एकदम शान्त शालीन हुनुपर्छ र यही नै कुरा हो। यो दीपाश्री निरौलाको यो कुरा हो अलिकति बताइदिनु जस्तै उहाँको दीपाश्री निरौलाको दिदीले प्रकाश सुवेदीलाई चाहिँ सिद्धाइदिन्छु भन्ने कुरा पनि आयो कि त्यो सिद्धाउँछु मुखले त कतिलाई सिद्धाउने कतिलाई समाप्त पार्ने कुरा गर्न सकिन्छ वास्तविकतामा सिद्धाउने भने के अब करियर सिद्धाउने भने हो कि भौतिक रूपमा सिद्धाउने भने हो त्यो अमूर्त छ। कसैले कसैलाई सिद्ध्याएर पनि सिद्धिँदैन कसैले कसैलाई बनाएर पनि बन्दैन जो तपाईको फार्यै कन फार्दैन कहिल्यै फालिन्छ जो फलानाले भने जस्तो स्थिति हुन्छ। त्यसकारणले गर्दाखेरि म तपाईलाई के भन्छु भने अब यस्ता फन्डा चल्दै गर्छन्, यस्ता हल्ला चल्दै गर्छन्, हल्लाको पछाडि स्याउ यहाँको पछाडि लाग्नु हुँदैन। मलाई लाग्छ अब यो मुद्दा सुद्धा आदि इत्यादिको रफु चक्कर, कोर्ट कचहरीको चक्कर भनेको पनि आफू सदाबार चर्चामा रहने, ल्याम्पलाइटमा रहने, पब्लिक अटेन्सनमा रहने, अब त्यसपछि एक हिसाबले भन्दाखेरि नाम होस् वा बदनाम, गुमनाम कहिले नहुनु परोस् भन्ने कलाकारको एउटा सदिच्छा हुन्छ। त्यो सदिच्छाकै परिणाम होला। यो चाहिँ यसलाई फेक कन्ट्रोभर्सीको रूपमा लिन सकिन्छ पुण्य सर। यो एक हप्ते चियाकपको तुफान हो, हेर्नुहोस्, एक दुई हप्ते फेरि अर्को फन्डा आउँछ, फेरि कता हो कता रफा दफा हुन्छ, कार्पेट पनि छोपिन्छ। त्यसकारण यसलाई हामीले सिरियसली लिनु हुँदैन। एउटा मजाकको रूपमा, एउटा ठट्टाको रूपमा जान्छन्। केटाकेटी आए गोली खेले, मट्याङ्ग्राको सत्यानाश भने जस्तै हो। आज एउटा अत्यन्तै भाइरल भइरहेको भिडियो मैले चाहिँ देखेँ, जस्तै मुकुन्द घिमिरेले हैन बिहाको चर्चा, त्यसमा तपाई पनि त्यहाँ साक्षी भएको स्थिति देखियो। यो खास के हो मुकुन्द यो आजको यो भिडियोको? यस्तो संयोगले त्यो शर्मिला बहिनीसँग हाम्रो पहिला एकचोटि भेट भएको थियो। दिल निशानी मगरजी, म, लेनिनजी, हामी तीनजनाको इन्टरभ्यू थियो। लेनिन भने रुसी क्रान्तिका नायक लेनिन भन्नु होला, त्यो होइन, लेनिन बिष्टको कुरा गर्दैछु। डुप्लिकेट लेनिन? डुप्लिकेट होइन, ओरिजिनलै हो, नाम चाहिँ लेनिन भएको। संयोगले उहाँ माओवादी जनयुद्धमा पनि संलग्न हुनुहुन्थ्यो। हाम्रो इन्टरभ्यू हुँदा त्यो शर्मिला बहिनीलाई त्यहाँ भेटेको। अब हामीसँग दाजु भन्दै पछ्याउँदै चियाखाना आउँथिन्। अलिकति कलाकारिताको पनि रहर भएको, टिकटक बनाउने, अनि त्यसपछि अब एउटा आदिवासी जनजातिको छोरी, खुल्ला दिलको मान्छे। अब मैले त्यहाँ भनेको छु, हिजो म त अब हामी एक ठाउँ गएको थियौँ, संयोगले त्यहाँ अलि ढिला आइपुग्यौँ। मुकुन्दजीको के कुराकानी चल्दै रहेछ, चियासिया, मतलब दाजु बहिनीको कुरा, चियासिया खाइयो, रमाइलो भिडियोमा त बिहाको भनेर चाहिँ भाइरल बनाइरहेको हो। हल्ला हो, सानो तिललाई पनि पहाड बनाइदिने क्षमता हुन्छ नि त सोसियल मिडिया कर्मीसँग। टिकटक सिकटक खिचियो, म पनि त्यहाँ छु। हामी एउटा उनको भाइ टिका लगाउन योग्य दाजु हौँ, त्यस्तो केही पनि होइन। अब मुकुन्दजी हाँस्दिनुहुन्छ, फिस्सा हाँस्नुहुन्छ, आफ्नो शैली छ उहाँको, र त्यहाँ टिकटक खिच्दै काम भएको हो। यताउता बिहाको चर्चा भनेको यो बिहा भने त अब त्यस्तो होइन, किनभने त्यो बहिनीले पनि त्यो कुरालाई स्वीकार्नु भएको छैन। मुकुन्दजीको पनि रिक्वायरमेन्टभित्र अथवा उहाँको बिहाको क्राइटेरियाभित्र त्यो पर्दैन भन्ने लाग्छ। उनीहरूको पनि मेरो जस्तै दाजु बहिनीको भाइ टिकावाला सम्बन्ध हो। ए भनेपछि यो अहिले यो भाइरल भइरहेको चाहिँ यो झुटो। अब यो एउटा मनोरञ्जन हो। यो पनि एउटा लकडाउन लागेको बेला, कोरोनाको कहर भएको बेला मान्छेलाई केही न केही कुरामा मनोरञ्जन लिनुपर्छ। म पनि कहिलेकाहीँ के भने ठट्टा मजाक गरिदिन्छु, स्वस्थ खालको सेन्स अफ ह्युमर क्रिएट गर्दा मान्छेलाई आनन्द आउँछ। अस्ति बेला एकजनाले भन्नुभयो, भाग्य न्यौपानेजी कस्तो हुनुहुन्छ? अब प्रश्न सोधेको छ, यस्तो सोधेको भए म त्यसको दुईटुक जवाब दिन्थेँ। असल कि खराब भनेको भए एउटा जवाब दिन्थेँ होला। असलै भनिदिन सक्थेँ, के भनिदिन सक्थेँ, होइन, अथवा नभन्न सक्थेँ। अब कस्तो हुनुहुन्छ भन्ने बित्तिकै मैले त यसो हेरेँ, टिभीको पर्दामा देखिया हो, काले काले हुनुहुन्थ्यो, त्यसकारण कालो हुनुहुन्छ भन्ने होइन, जस्तालाई तस्तै ढेडालाई निस्तै। हजुर पुण्य सर, अब हामी अन्तमा छौँ र आजको मेन कन्टेन्टको रूपमा चाहिँ जस्तै पूजा शर्मा र प्रकाश सुवेदीको चाहिँ यो कन्ट्रोभर्सीको रूपमा चाहिँ यु डोन्ट ह्याभ टु बी भेरी सिरियस। धेरै सिरियस हुनु पर्दैन, साधारण कुरा हो, आउँछ जान्छ। कलाकार पत्रकारहरू सधैँ चर्चामा रहन चाहन्छन्, ल्याम्पलाइटमा रहन चाहन्छन्। अब त्यसैको परिणामस्वरूप यसो दाजु बहिनीमा भएको अथवा अङ्कल भतिजीमा भएको एउटा हाँसी मजाक हो, त्योभन्दा ठुलो केही होइन। पर्सि सँगै कफी खान्छन्, मिल्छन्, सिद्धिहाल्छ। मान्छे बेकार सिरियसली लिनेहरू थाङ्नामा सुत्छन्, बेवकुफ बन्छन्, निन्द्रा बिगार्छन्, खाना छोड्छन्, दौडधुप गर्छन्, त्यति हो। कलाकारहरूको आफ्नो एउटा यो गजबको शैली हो भनेर यसरी हेर्नुपर्छ, गोइबल शैलीको हल्लाको पछाडि लाग्नु हुँदैन। हस्त पुण्य सर, यहाँलाई धेरै धेरै धन्यवाद खबर टिभीलाई समय दिनुभएकोमा। र अन्तमा जाँदा जाँदै के छ भने छोटो भन्न सक्नुहुन्छ? तपाईँको यो खबर टिभीलाई धेरै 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 धन्यवाद दिन्छु र तपाईँलाई पनि व्यक्तिगत रूपमा। तपाईँले दिएको धन्यवादमा मिटर ब्याज थपेर धेरै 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 धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।